नाममा अमेरिकाबाट आएको शंकास्पद चालिस करोड़ रूपियाँ छुटाउन अर्थमन्त्री शर्मा सक्रिय सम्पत्ति शुद्धिकरणबाट सफाई पाएपछि पनि रोकिएकाले आफूले पहल गरेको स्पष्ट थिए निजामती अध्यादेशमा दलीय सहमति अझै जुट्न सकेन स्थानीय तह निर्वाचन अघि जारी हुने सम्भावना कम उच्च व्यापार घाटा लगायत कारणले अर्थतन्त्र कमजोर अवस्थामा रहेका बेला मुलुक निर्वाचनमा होमिँदै चुनावी खर्चका कारण बन्न सक्ने विज्ञहरूको भनाई

एक व्यापारीका नाममा विदेशबाट शङ्कास्पद रूपमा आएको चालिस करोड रुपियाँ राष्ट्र बैङ्कले रोकिदिएपछि छुटाउन अर्थमन्त्री जनार्दन शर्मा आफै अघि सर्नु भएको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र राष्ट्र बैङ्कले अनुसन्धान गरिरहेको बखत अर्थमन्त्रीले पैसा छुटाउन लिखित निर्देशन दिएकाले विषय झनै गम्भीर भएको छ अछाम घर भएका पृथ्वीबहादुर शाहको खातामा दुई महिनाअघि करिब चालिस करोड रुपियाँ आएको विषयमा अमेरिकाको सरकारी निकाय फाइनेन्सियल क्राइम इन्फोर्समेन्ट नेटवर्क फिनसिनले नेपाल राष्ट्र ब्याङ्कलाई पत्रचार गरेको थियो शाह र परिवारका नाममा आएको रकम जफत गर्न र सो रकम अमेरिकालाई फिर्ता दिन फिनसिनले राष्ट्र ब्याङ्कलाई भनेको एक अधिकारीले बताए लगतै राष्ट्र बैङ्कले सम्बन्धित खाता रोका करी थाले बैंके पनी, गरी अनुसन्धान थालेको थियो राष्ट्र बैङ्ककै सिफारिसमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि अनुसन्धान गरिरहेका बेला अर्थमन्त्री शर्माले हस्तक्षेप गर्नुभएको हो विभागका एक अधिकारीले भने सम्पत्ति शुद्धिकरण मामिलामा निगरानी राख्ने फिनसेनले सेनले शाह र परिवारका नाममा आएको रकम जफत गरी फिर्ता पठाउनु भनेपछि खाता रोक्का राखी अनुसन्धान सुरु गरेका थियौं तर अर्थमन्त्रीज्यू आफैले लिखित पत्राचार गरेर रकम फुकुवा गरिदिन निर्देशन दिनुभएको छ राष्ट्र बैङ्कलाई पनि उहाँले त्यस्तै दबाब दिनुभएको भन्ने बुझिन आएको छ अर्थमन्त्रीले लिखित नै निर्देशन दिएका भए पनि त्यसकै आधारमा रकम फुकुवा दिन नसकिने राष्ट्र बैङ्कका एक अधिकारीको भनाइ छ अर्थमन्त्री शर्माले पनि शाहको नाममा आएको रकम छुटाउन राष्ट्रपतिलाई निर्देशन दिएको स्वीकार गर्नुभएको छ मन्त्रीको भनाई उद्ध गर्दै प्रेस संयोजक अजित अधिकारीले कान्तिपुरलाई प्रतिक्रिया दिँदै भन्नुभयो सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान टुङ्गाएर शाहलाई सफाई दिइसकेको छ सा। सफाई पाइसकेपछि पनि राष्ट्र ब्याङ्कले खाता रा, राखेकाले फुकुवा गर्न अनुरोध गरिएको हो सर्वोच्च अदालतले समायोजनमा गएका कर्मचारीलाई व्यवस्थित गर्न दिएको आदेश र सत्तारूढ़ गठबन्धन दलहरूबीचको असहमतिका कारण सरकारले संघीय निजामती अध्यादेश जारी गर्न सकेको छैन सरकारको सिफारिशमा राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार पुरानै पाँचवटा अध्यादेश जारी गरे पनि निजामती अध्यादेश जारी भएन निजामती अध्यादेशका प्रावधानमा सरकारमा सहभागी दलहरूबीच सहमति जुटेको छैन अध्यादेशका विषयमा प्रधानमन्त्री शेरबहादुर देउवा लगायत गठबन्धन दलका शीर्ष नेताहरूसँग छलफल भए पनि टुङ्गाल लागेको छैन राज्य व्यवस्था समितिबाट पारित भएको निजामती विधेयक सरकारले गत कार्तिकमा संसदबाट फिर्ता लिएको थियो तर त्यसका प्रावधानमा सहमति जुट्न नसक्दा कर्मचारीको सरुवा बढुवा लगायत परिचालनमा व्यथिति झाँगिँदै गएको छ संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठ कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडु स्वास्थ्य मन्त्री विरोध खटिउडा र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशी श्रेष्ठ बीच पटक पटक छलफल भए पनि अध्यादेशका प्रावधानमा सहमति जुटेको छैन मन्त्रालयका अधिकारीहरूका अनुसार कङ्ग्रेस माओवादी र जनता समाजवादीका बाट छलफलमा सहभागी तीन मन्त्रीले अध्यादेशमा फरक धारणा राखेका छन् श्रोतका अनुसार मुख्यत दुई हजार सतहत्तर असारमा राज्य व्यवस्थाबाट पारित भएको विधेयकको प्रतिवेदनलाई हुबहु आधार मान्ने कि नमान्ने विवाद छ स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत र प्रदेश सचिव संघबाट पठाउने कि प्रदेशबाट भन्ने मुख्य विवाद छ राज्य व्यवस्था समितिले पारित गरेको प्रतिवेदनमा प्रदेश मन्त्रालयको सचिवको दरबन्दी प्रदेशको हुने उल्लेख छ त्यसै पालिकामा पठाउने प्रमुख प्रशासकीय अधिकृतको दरबन्दी पनि प्रदेशमा हुने व्यवस्था छ तत्कालीन संघीय मन्त्री लालबाबु पण्डितले पेश गरेको विधेयकमा प्रदेश सचिव र पालिकाका प्रशासकीय अधिकृत संघबाट पठाउने उल्लेख छ दुवै पद संघको दरबन्दी हुने प्रावधान विधेयकमा राखिएको थियो सहसचिवको खुला प्रतिस्पर्धा राख्ने कि नराख्ने ट्रेड युनियन अधिकार कति हुने निजामती सेवाका सबै कर्मचारीलाई तहमा लैजाने कि श्रेणीमै राख्ने लगायतका विषयमा सहमति जुट्न सकेको छैन मन्त्रालयका अधिकारीहरूले भने यी मात्र होइन मन्त्रीहरूबीच नै धेरै विषय सहमति हुन नसक्दा अध्यादेश रोकिएको हो अध्यादेश निर्माणमा सहभागी कानुन मन्त्री बडुले ठूलो विवाद नभएको बताउनुभयो उहाँले भन्नुभयो हामी छलफलमै छौँ सर्वोच्च अदालतले गत साता दिएको निर्देशनलाई ख्याल गर्नुपर्छ अदालतले स्थानीय र प्रदेशमा समायोजन भएका कर्मचारीको वृत्ति विकास र सरुवाका विषयमा ऐन बनाएर लागू गर्न भनेको छ बडुले अन्य विषयमा लगभग सहमति नजिक पुगे पनि अदालतले दिएको निर्देशनलाई सम्बोधन गर्ने उपाय खोजी भएको बताउनुभयो उदयपुरको बेलका नगरपालिका तिन स्थित कोशी जनता माध्यमिक विद्यालयकी सोह्र वर्षीय छात्रा कविता सुनवारको हत्या गरिएको खुलासा भएको छ कक्षा दसमा उनीसँगै पढ्ने सत्र वर्षीय साथीले दाजुको सहयोगमा पूर्व योजना अनुसार हत्या गरेको प्रहरीले जनाएको छ हत्यामा संलग्न रहेको आरोपमा पक्राउ परेका बेलुका तिनका उन्नाइस वर्षीय विनोद ढक्काललाई हिजो प्रहरीले सार्वजनिक गरेको छ एक वर्षदेखि बहिनीकोमा बस्दै आएका विनोदको घर भने भारतको सिक्किममा रहेको एसपी सुभाषचन्द्र बोहराले बताउनु भयो पक्राउ कि किशोरी नाबालिग रहेकाले विनोदलाई मात्र सार्वजनिक गरेको प्रहरीले जनाएको छ उनी विनोदका काकाकै छोरी हुन् बोहराले भन्नुभयो अहिलेसम्मको अनुसन्धानले दाजु बहिनीको मात्रै संरग्नता देखिन्छ हिजो गत मङ्गलबार जिसमिसेमा एसईईको अतिरिक्त कक्षामा जाँदै गर्दा कविताको हत्या भएको थियो एसपी बोहराका अनुसार आफूलाई कविताले सानो सानो कुरामा होच्याउने चिड्याउने गरी आघात पुर्याएकाले प्रतिशोधमा हत्या गरेको किशोरीले स्वीकार गरेकी छिन् यसैबीच धनुषा र सर्लाहीमा गोली प्रहारबाट दुईजनाको हत्या भएको छ सा। सर्लाही सदरमुकामस्थित सदरमुकाम मलङ्गबा स्थित कृष्णामती माध्यमिक विद्यालय नजिकै हिजो साँझ गोली चल्दा भारतको सीतामढीका इन्दल महतोको मृत्यु भएको प्रहरीले जनाएको छ मलङ्गवा बजारबाट बिआर तिस ए पचासी पैँतालिस नम्बरको मोटरसाइकलमा पूर्वतर्फ जाँदै गर्दा गोली लागेर घाइते ला भएका महत्वको प्रादेशिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो गोली प्रहार गर्ने व्यक्ति र कारण खुडी नसकेको प्रहरीले जनाएको छ धनुषाको हम्सपुर साथ स्थित गहुँखेतमा स्थानीय अठार वर्षीय विजय महराको गोली प्रहार गरी हत्या गरिएको छ डिएसपी जितेन्द्र बस्नेतका अनुसार महराको बायाँ आँखामाथि गोली लागेको छ संयुक्त राष्ट्रसङ्घको शान्ति मिसन अन्तर्गत कङ्गोमा खटिएका अनिल गुरुङको विद्रोहीको आक्रमणबाट मृत्यु भएको छ गोली लागेर घाइते भएका उनलाई हेलिकप्टर मार्फत बुनिया स्थित लेबल टू अस्पतालमा पुर्याएर उपचार गराउने क्रममा ज्यान गएको हो यो घटनासँगै विश्व शान्तिका लागि संयुक्त राष्ट्रसङ्घ युएनको शान्ति मिसनमा खटिएका बेला ज्यान गुमाउने नेपाली सैनिकको संख्या बहत्तर पुगेको छ नेपाल प्रहरीका एघार र सशस्त्र प्रहरी बल एपिएफका दुईजनाले पनि शान्ति मिसन अन्तर्गत विभिन्न मुलुक पुगेका बेला ज्यान गुमाएका छन् सुरक्षा अधिकारीहरूका अनुसार विद्रोहीहरू आधुनिक हात हतियारले सुसजेत बन्दै जाँदा शान्ति मिसनमा खटिएका सुरक्षाकर्मीका लागि जोखिम बढ्दै गएको छ सेनाका अवकाश प्राप्त उपरति विनोद बस्नेत अहिले विश्वमै सुरक्षा वातावरण धेरै चुनौतीपूर्ण भएको बताउनुहुन्छ उहाँले भन्नुभयो अहिले हिंसाबाट राम्रो राजनीतिक फाइदा प्राप्त हुन्छ भन्ने समूह छन् जसले गर्दा युएनको शान्ति स्थापनार्थ खटिएका सुरक्षाकर्मी सामूह बढी चुनौती छ नेपालले नयाँ प्रविधि सूचना र कौशलताका आधारमा आफूलाई सक्षम विश्व शान्तिमा नेपालको भूमिकालाई अझ मजबुत नेपाली सेनाले राष्ट्रसंघलाई आवश्यक पर्दा जति सुकै चुनौती हुँदा पनि काम गरेको पूर्व प्रधान सेनापति पूर्णचन्द्र थापाको भनाइ छ पूर्व प्रधान सेनापति राजेन्द्र छेत्रीले शान्ति सेनामा खटिँदा त्यहाँको वातावरण अनुसार चनाको हुनुपर्ने बताउनुभयो किशोरी बलात्कारको अर्को मुद्दामा पनि कलाकार पल शाहलाई जिल्ला अदालतले पूर्पक्षका लागि थुनामा राख्ने आदेश दिएको छ न्यायाधीश अर्जुन अधिकारीको इजलासले हिजो आदेश दिएको हो शाहलाई तनहुँमै थुनामा राख्न पठाउनु भन्ने आदेश अनुसार सुरक्षाकर्मीको टोलीले बुधबार राति नौ बजे उनलाई तनहुँ लगेको छ बलात्कार त्यही मुद्दामा तनहुँ अदालतको फैसला अनुसार उनी पूर्वपक्षका लागि तनहुँ कारागारमा छन् अदालतको आदेश अनुसार मुद्दा सुरुवात भएको तनहुँमै शाहलाई पठाइएको पूर्वी नवलपरासी प्रहरीले जानकारी दियो शाहलाई वैशाख सात गति पुनः जिल्ला अदालत पूर्वी नवलपरासीमा हाजिर हुन आदेश दिएको छ शाहले बलात्कार गरेको भन्दै उजुरी दिने किशोरी मुद्दा दर्ता गराउँदा पन्ध्र वर्ष आठ महिना चार दिनकी थिइन् चौधदेखि सोह्र वर्षकी किशोरीलाई बलात्कार गरेको अभियोग पुष्टि भए बाह्रदेखि चौध वर्ष कैद सजाय हुने कानुनी पीडित भनिएकी किशोरीबाट चार लाख नगद र अन्य क्षतिपूर्ति पाउनुपर्ने माग दावी गरिएको छ जिल्ला अदालत पूर्वी नवरपरासीमा बुधबार किशोरीका तर्फबाट तीनजना सरकारी वकिलले बहस गरेका थिए अर्थतन्त्र गम्भीर संकटबाट गुज्रिरहेका बेला मुलुक स्थानीय तहको निर्वाचनमा होमिँदैछ कछुवागतिको विकास खर्च लगानी योग्य रकम तरलताको संकट उच्च व्यापार घाटा विदेशी विनिमय सञ्चितमा आएको रास लगायतका कारणले मुलुकको अर्थतन्त्र इतिहासकै कमजोर अवस्थाबाट गुज्रिरहेको छ चुनावमा अर्थतन्त्र केही चलायमान बनाउने अपेक्षा गरिए पनि वर्तमान सङ्कट समाधान गर्न भने चुनावी खर्च सहायक नहुने अर्थविदहरूको भनाइ छ सँगै यसले मूल्य वृद्धि पनि बढाउने उनीहरूले बताएका छन् वैशाख तीस गते हुने स्थानीय तह निर्वाचनका लागि अर्थ मन्त्रालयले निर्वाचन, निर्वाचन आयोगलाई आयो नौ अर्ब रुपियाँ र सुरक्षा व्यवस्थापनका लागि गृह मन्त्रालयलाई ला दस अर्ब रुपियाँ बजेट निकासा गर्दैछ निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा वडा सदस्यमा एक लाख पचास हजार रुपियाँदेखि महानगरपालिकाको मेयर उपमेयरमा साढे सात लाख रुपियाँको खर्च सीमा तोकेको छ तर चुनावका लागि अर्थ मन्त्रालयले निकासा गरेको बजेट र निर्वाचन आयोगले तोकेको सीमा भन्दा दोब्बर खर्च हुने अर्थविदहरू बताउँछन् दलहरूले चुनावमा गर्ने खर्च र निर्वाचनका अन्य गतिविधिमा हुने खर्चको रकमले वर्तमान आर्थिक संकटलाई सम्बोधन गर्न भन्दा पनि मूल्य वृद्धि र अनौपचारिक अर्थतन्त्रलाई झन बढुवा दिने बताउँछन् पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव बट्टराई उम्मेदवारको खर्चको कुरो आउँछ कति खर्च गर्यो कानुनी व्यवस्था गरे भने त्यो पारदर्शी बनाउनु पर्ने कुरो छ त्यो चुनावमा उठेको खर्च त्यो अभिलेख राख्ने व्यवस्था छ त्यसदेखि बाहेक चुनावमा उठ्दाखेरि चन्दा उठाउने अनि त्यसपछि स्थानीय निकायमा विभिन्न काम कारवाही गर्दाखेरि चाहिँ नि औपचारिक बाहेक अनौपचारिक खर्च हुन्छ फेरि त्यो खर्च उठाएको भन्दा यो ठुलो हुन्छ अनि अर्थतन्त्रले यसलाई बजारमा ठ्याक्क त्यो पैसा बाहिर निस्किन्छ त्यसले असर पार्छ जस्तै अहिले ठुलो टड्काएर के भयो भनेदेखि चाहिँ सिरानीमुनि पैसा राखे बोरामा पैसा राखे भन्ने पनि कुरो आयो र बजारमा विकास निर्माणका लागि पुजीगत खर्च चालु आर्थिक वर्षको झन्डै नौ महिनामा पच्चिस प्रतिशतमा सीमित छ आयात उच्च हुँदा व्यापार घाटा एघार खर्ब साठी अर्ब रुपियाँ पुगिसकेको छ राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थामा झन्डै पचपन्न अर्ब रुपियाँ स्थायी तरलता सुविधा प्रदान गर्दा समेत बजारमा लगानी योग्य रकम उपलब्ध हुन सकेको छैन बैंकिङ प्रणालीमा रकम नहुनुलाई कतिपयले चुनावी खर्च जोहोका रूपमा विश्लेषण गरिरहेका छन् राष्ट्र ब्याङ्कले भने रूस युक्रेन युद्धको विश्वव्यापी असर र कोविड नाइन्टिन पछि मुलुकमा बिस्तारै अर्थतन्त्र चलायमान हुन खोज्दा चाप परेको बताएको छ पुँजीगत खर्च बढ्न थालेको र चुनावी खर्चले अर्थतन्त्रलाई केही चलायमान बनाउने अपेक्षा गरिएको राष्ट्र ब्याङ्कका प्रवक्ता गुणाकर ट्टको भनाइ छ निर्वाचनले आर्थिक गतिविधि विस्तारमा के सहयोग त पुर्याउँछ र त्यो सँगसँगै हुन सक्छ निर्वाचनका लागि भनेर पनि कतिपय हाम्रा ऋण सहयोग अन्तर्राष्ट्रिय दाताहरूबाट पनि आउने हुन सक्छ त्यसले पनि के आर्थिक गतिविधि चलायमान बनाउन र ब्याङ्किङ प्रणालीको तरलतामा केही सहजीकरण गर्न सक्छ अब सरकारको केही खर्च पनि यो बिचमा हुन्छ यद्यपि त्यो खर्चको आफ्नै दबाव अन्य आर्थिक परिसूचकहरूमा चाहिँ हुन्छ र सरकारसित पनि प्रशस्त स्रोत चाहिँ भएको अवस्था देखिँदैन तथापि जुन खर्च हुन्छ निर्वाचन लक्ष्य त्यसले पनि सहज बनाउने बनाउने र आर्थिक गतिविधिलाई चलायमान चाहिँ हुन्छ उम्मेद्वारले गर्ने अपारदर्शी खर्चलाई नियन्त्रण तथा पारदर्शिता कायम गर्ने संयन्त्र दरिलो नहुँदा चुनावी खर्च अर्थतन्त्रको चुना मूल प्रवाहमा समेटिन सकेको छैन अनुत्पादक क्षेत्रमा ब्याङ्क वित्तीय संस्थाको उच्च कर्जा प्रवाह र पछिल्लो समय चुनावलाई लक्षित गरेर रकम सञ्चित गर्ने प्रवृत्तिलाई नकार्न नसकिने अर्थविद डाक्टर डिल्ली खनालको तर्क छ चुनावमा अस्वाभाविक ढङ्गले परिचालित हुने रकम तथा निर्वाचन आयोग र गृह मन्त्रालयबाट खर्च हुने बजेटले बजारमा तरलता सिर्जना गर्ने भए पनि उपभोक्ता माग बढ्ने भएकाले मूल्यवृद्धि बढ्न सक्ने खनालको भनाइ छ गम्भीर संकटबाट गुज्रिएको मुलुकको अर्थतन्त्रलाई चुनावी खर्चले ट्र्याकमा ल्याउन भने नसक्ने खनालले बताएन अलिअलि त होला तर जुन आधार बिहा त एकतिर मात्रै समस्या छैन धेरैतिर समस्या चाहिने जग्रिएको छ आयातलाई नियन्त्रण नगर्ने अवस्थामा त त्यसले त थप रूपमा जानु फरेन एक्सचेन्ज मुद्रामा चाहिँ त प्रतिकूलता असर पर्ने हुन्छ त्यसैले अलिअलि चलाउमान दर पनि त्यो मूल्य थप वृद्धिमा अहिले त आक्रान्त पनि रहेको छ मूल्य वृद्धिले खोजमा चाहिने तपाईँको बढी नकारात्मक चाहिने प्रभाव पार्ने चाहिने स्थिति छ तपाईँले आयातलाई नियन्त्रण गर्ने

र कालान्तरमा महँगी बढाउने सम्भावना का आयातको सबैभन्दा ठूलो हिस्सा ओगटेको पेट्रोलियम पदार्थको मात्रा घटाउन राष्ट्र ब्याङ्कले सरकारलाई सुझाव दिएको छ पछिल्लो समय इन्धनको मूल्यवृद्धि चरम भएपछि विदेशी मुद्रा समसेती समेत घटाउ घट्न पुगेकाले सन्तुलन कायम गर्न केन्द्रीय बैङ्कले यस्तो सुझाव दिएको हो मासिक बाह्रदेखि तेह्र अर्ब रुपियाँ बराबर मात्रै भुक्तानी हुने गरी पेट्रोलियम पदार्थको आपूर्ति व्यवस्थापन मिलाउन केन्द्रीय बैङ्कले सुझाएको छ नेपाल आयल निगमका अनुसार पछिल्लो महिनाहरूमा पेट्रोलियम पदार्थ खरिद गरे बापत अहिले भारतीय आयल निगमलाई मासिक कम्तीमा चौबिसदेखि उन्तिस अर्ब रुपियाँसम्म रकम भुक्तानी गर्दै आएको छ विदेशी मुद्रा संस्थिति घट्दो र शोधनान्तर घाटा बढ्दो स्थितिले अर्थतन्त्रमा जोखिम बढेपछि आयात घटाउन सुझाव दिए पनि खाद्यान्न लगायत अत्यावश्यक वस्तुमा त्यस्तो कडाई नहुने राष्ट्र बैंकका एक अधिकारीले बताएका छन् सत्तारूढ दलहरूको निर्वाचन तयारी तथा अनुगमन समितिले चुनाव तालमेलबारे चैत छब्बिससम्म निर्णय दिन जिल्ला स्तरीय संयन्त्रलाई निर्देशन दिएको छ प्रधानमन्त्रीको सरकार निवास बालुवाटारमा बसेको बैठकले सो निर्णय गरेको संयोजक रामचन्द्र पौडेलले जानकारी दिनुभयो गते <laughs> पठाउनु भनेर एउटा निर्णय

त्यसको निराकरण गर्न समिति बनाइएको छ समितिले आवश्यकताका आधारमा चुनावी समीकरणको टुङ्गो लगाउनेछ समितिले तय गरेको कार्यविधि गठबन्धन बैठकमा प्रस्तुत गर्ने र सोही अनुरूप अघि बन्ने नेता पौडेलले बताउनुभयो नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले वर्तमान सरकार रहेसम्म देशमा आर्थिक उन्नति नहुने दावी गर्नुभएको छ नेपाल राष्ट्रिय उद्योग महा मा व्यवसाय महासङ्घको कार्यक्रममा एमाले अध्यक्ष ओलीले सरकार नढलेसम्म देश बर्बादीतिर ढकिलिने बताउनुभयो यो सरकार तुरुन्तै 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 ढलेन भने जति दिन रहन्छ त्यति बढी देशलाई बर्बादीतिर उहाँले आफ्नो पार्टीले राष्ट्रिय आकांक्षा अनुरूप समृद्धि र विकास चाहेको उल्लेख गर्नुभयो अमेरिकाले जातीय छुवाछुत सम्बन्धी मुद्दामा सप्तरी जिल्ला अदालतले पाँचजनालाई कैद तथा जरिवानाको फैसला गरेको छ न्यायाधीश प्रमेश पोखरेलको इजलासले हिजो पैँतालिस वर्षे राजकुमार यादव तीस वर्षे काशिन्द्र यादव पचपन्न वर्षे रामचन्द्र यादव बयालिस राम वर्षे सकलदेव यादव र एकचालिस वर्षे जितेन्द्र शाहलाई जनै पाँच महिना कैद र पचास हजार क्षतिपूर्ति भराउने फैसला गरेको जिल्ला अदालतका सूचना अधिकारी भरतमणि पोखरेलले जनाउनुभयो दुई हजार चौरात्तर सार तेह्र गते साँझ थानामा पूजा गर्न गएका बेला स्थानीय लीलाधस दास तत्मा र उनकी श्रीमती दुखनी देवीलाई उनीहरूले तल्लो जातको मानिस किन पूजा गर्न मन्दिर आएको भन्दै कुट गरे कुटपिट गरेका थिए कुटपिटबाट लीलाधरको कुमको हड्डी भाँचिएको थियो पीडित दम्पतिले घटनाकै दिन इलाका प्रहरी कार्यालय र भोलिपल्ट जिल्ला प्रहरी कार्यालय सप्तरीमा उजुरी दिएका थिए ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग नेपालले थप चारवटा जलविद्युत आयोजनाबाट उत्पादित तिन सय पच्चिस मेगावाट विद्युत भारतीय बजारमा बेच्नका लागि अनुमति पाएको छ भारतीय विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणले नेपाल विद्युत प्राधिकरणलाई थप चारवटा आयोजनालाई भारतीय बजारमा विद्युत बेच्न स्वीकृति दिएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले जनाएको छ योसँगै कुल छ आयोजनाबाट उत्पादित तिन सय चौसठी मेगावाट विद्युत भारतीय बजारमा बिक्री गर्न सकिने भएको हो यसअघि नेपालले गत कार्तिकमा पहिलोपटक देवी घाट र त्रिशुली जलविद्युत आयोजनाको उन्चालिस मेगावाट विद्युत डे हेट मार्केटको अवधारणामा इन्डियन इनर्जी एक्सचेन्जमा बेच्नका लागि अनुमति पाएको थियो यसै त भएको प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमणपछि भारतले यस्तो अनुमति दिएको ऊर्जा मन्त्री पम्फा भूषालले बताउनु भयो ऊर्जा मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री भूषालले भन्नुभयो विद्युत उत्पादन प्रसारण र व्यापारका लागि भारतसँग सहकारीका लागि महत्वपूर्ण सहमति भयो हामी अन्तर्देशीय मात्र होइन क्षेत्रीय बजारका लागि पनि पहल गरिरहेका छौँ भारत मात्र होइन बङ्गलादेशमा पनि विद्युत बेच्नका लागि बाटो खोल्न सहज हुने उहाँले बताउनु भयो नेपालले अब त्रिशुली र देवीघाटका अलावा मर्सिङ्गीबाट सडसठी मध्य मर्सिङ्गीबाट अडसठी कालीगण्डकीबाट एक सय चालिस र लिखुबाट एकाउन्न मेगावाट विद्युत भारतीय बजारमा बेच्न सक्नेछ तर विद्युत बेच्नका लागि प्रस्ताव गरिएका माथिल्लो तामाकोसी चमेलिया र माथिल्लो भोटेकोशी जलविद्युत आयोजनाका लागि भने भारतले अझै स्वीकृति दिएको छैन विद्युत बेच्नका लागि पनि अनुमति पाउने आशा रहेको मन्त्री प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले सुपारी केराउ छोकडा मरिजको आयात इजाजत रोक्न सरकारलाई निर्देशन दिएको छ विदेशी मुद्रा सञ्चित घटिरहेको भन्दै समितिले प्राय तस्करी हुने यी वस्तुको आयात तत्काल रोक्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको हो समितिको हिजोको बैठकमा सभापति विमल प्रसाद श्रीवास्तवले भन्नुभयो विदेशी मुद्रा सञ्चित कम भएको अवस्थामा विदेशी मुद्रा खर्चेर नेपालले अहिले यो सामग्री ल्याउँछ भन्ने लाग्दैन जुन नभई नहुने वस्तु छ त्यो ल्याउने हो मरिचको प्रयोग विभिन्न सामग्री ल्याउन हुन्छ बढी सामग्री मगाउनु पर्ने स्थिति छैन अर्थतन्त्र जोखिममा पर्न थालेपछि सरकारले उपभोग्यदेखि विलासिताको वस्तुको आयातमा कडाई गरिरहेको छ सोही नीति अनुसार अमेरिकी डलर सटहीमा सीमा र वैदेशिक रोजगारीमा जानेलाई थोरै मात्रै डलर साट्न पाउने व्यवस्था गरेको छ पछिल्लो समय राष्ट्र ब्याङ्कले सवारी साधन र विलासिताका सामग्रीको एलसी रोक्न ब्याङ्कहरूलाई निर्देशन सवारी साधनमा जोर बिजोरदेखि सार्वजनिक विधा बढाउने गरी तयारी पनि भइरहेको छ तर नेपालबाट भारततर्फ धेरै तस्करी हुने सुपारी केराउ छोकडा र मरिज आयात गर्न भने सरकारले भटाभट इजाजत दिइरहेको छ समिति सभापति श्री वास्तवले बिना अध्ययन यी वस्तु आयातमा इजाजत नदिन सरकारलाई निर्देशन दिनु समितिले विभिन्न सामग्री आयातको अवस्था अध्ययन गर्न भन्सा नाकाको अनुगमनमा जाने निर्णय पनि गरेको छ तस्करी भएको भन्दै सरकारले दुई हजार छिहत्तर चैत चौबिसमा सुपारी हरियो केराउ मरिज र छोकडा आयातमा पुनः बन्देज लगाएको थियो दुई हजार सतहत्तर चैत नौमा पुनः बन्देश हटाउँदै दुई हजार सतहत्तर अठहत्तरका लागि केराउ अस्सी हजार टन सुपारी पच्चिस हजार टन छोकडा पाँच हजार टन र नधुलाएको मरिज पन्ध्र हजार टन ल्याउन पाउने निर्णय गरेको थियो तर स्वीकृत कोटा अनुसार व्यवसायीले आयात गर्न सकेका थिएनन् अब अन्तर्राष्ट्रिय प्रसङ्ग अमेरिकाले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका निकटका व्यक्तिहरूमाथि थप प्रतिबन्ध लगाएको छ पुटिनकी छोरी विदेश मन्त्री सर्गे लाभरोपको परिवार र केही महत्त्वपूर्ण बैङ्कमाथि प्रतिबन्ध लगाउने अमेरिकाले घोषणा गरेको छ पुटिनलाई महत्त्वपूर्ण रणनीतिक सहयोग गरिरहेका दुईजना छोरीको सम्पत्तिमा प्रतिबन्ध लगाउने अमेरिकाले घोषणा गरेको बिबिसीले उल्लेख गरेको छ रुसी सेनाले युक्रेनको बुकामा सर्वसाधारणमाथि गरेको अत्याचारको घटनापछि अमेरिकासहितका मुलुकले विभिन्न प्रतिबन्ध लगाएका छन् राजधानी केप नजिकको बुका क्षेत्रमा युक्रेनी पक्षले मानिसहरूलाई नाटकीय रूपमा सडकमा राखेर रा तस्विर खिचेको आरोप लगाएको मस्को दावी छ यद्यपि सो घटना बुका क्षेत्र रुसी सेनाको कब्जामा रहेका समय सर्वसाधारणको हत्या भएको सेटेलाइट तस्विरहरू सार्वजनिक भएको छ अब खेल प्रसङ्ग च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलको पहिलो लेगमा गैराती रियल मड्रिड र भियरियल विजयी भएका छन् रियल, रियल मड्रिडले इङ्लिस क्लब चेल्सीमाथि तीन एक अन्तरले हराएको छ रियलको जितका लागि करिम बेन्जिमाले ह्याट्रिग गरे खेलको एक्काइसौं चौबिसौं र छ्यालिसौं मिनटमा बेन्जिमाले गोल गरेका हुन् चेल्सीका लागि काई हजारले एक गोल गरे भियरियलले बाइन म्युनिकमाथि एक शून्यको जित निकालेको छ खेलको आठौं मिनटमा आर्नोट डान्जुमाले गरेको एक मात्र गोल भियरियलको जितका लागि पर्याप्त भयो यी बीचको दोस्रो लेग बाह्र अप्रिलमा हुनेछ अब मौसम सम्बन्धी जानकारी मुलुकका अधिकांश भूभागको मौसम आज सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ प्रदेश एक बागमती तथा गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानमा मेघ गर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको विभागले जनाएको छ केही बेला कि सत्र डिग्री सेल्सियस रहेको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज तिस डिग्री सेल्सियस रहनेछ सूर्योदय बिहान पाँच बजेर अडचालिस मिनटमा भयो सूर्यास्त सूर्यास्तभरे साँझ छ बजेर चौबिस मिनटमा हुनेछ अवश्य न यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ साथी रमेश र म के सुविधा हुन्छौँ नमस्कार